23 वर्षीय नवीन भण्डारीले गरे आफ्नै आमाको विभत्स हत्या। बुबा र भाउजूलाई पनि मार्ने प्रयास, भागेर बचाए आफ्नो ज्यान। आफ्नो शरीरमा देउता आएपछि आमालाई बोक्सी देखेर मारेको हत्याराको भनाई। महिनावारी भएको 7 दिनसम्म पनि घर टेक्न दिँदैन थियो बहिनीलाई। घटनाको अनुसन्धान गर्दै प्रहरी हत्यारा प्रहरी हिरासतमा। सल्यानको शारदा नगरपालिका वडा नम्बर 13 माथिल्लो सल्यान चौरका 23 वर्षीय नवीन भण्डारीले सुतिरहेकी आफ्नी आमालाई पैयुँको लौराले कुटी कुटी विभत्स तरिकाले हत्या गरेका छन्। पैसा कमाउन लद्दाख गएका नवीन 1 हप्ता अगाडि मात्र घर आएका थिए। घर आएको 1 हप्ताभित्र नै आफ्नी आमालाई कुटी कुटी विभत्स तरिकाले मारिदिए। आमालाई मारेपछि बुबालाई पिट्न भनेर जाइ लागेपछि बुबा भागेर हत्याराको भाउजूको घरमा पुगे। निकै हात्तिँदै पुगेका बुबाले आफ्नो ज्यान बचाइदिन अनुरोध गरेपछि बुबालाई भाउजूले लुकाइदिन्। बुबालाई नभेटेपछि उसले भाउजूलाई मार्ने प्रयास गर्यो, तर उनले पनि मकैबारीमा लुकेर आफ्नो ज्यान बचाइन्। आखिर किन यस्तो गर्यो त हत्यारा नवीन भण्डारीले? मकैबारीमा लुकेर ज्यान बचाउने भाउजू र हत्यारा कि फुपूका अनुसार नवीनलाई एक प्रकारको बिमारी थियो। बेला बखत ऊ कामने गर्थ्यो, शरीरमा देउता चढेको भन्ने सबैले ठान्थे। त्यस दिन पनि उसको आङमा देवता चढ्यो। घरमा रहेकी बहिनीलाई तैँले घर छुन हुँदैन, गोठमा जा भनेर पठायो र भित्र सुतिरहेकी आमालाई पैयुँको लट्ठीले कुटी कुटी मार्यो। बुबाले भागेर ज्यान बचाए, भाउजूलाई पनि आक्रमण प्रयास गर्यो, तर मकैबारीमा लुकेर उनी पनि बाँच्न सफल भइन्। बुबालाई खेद्दै गएको बेला भाउजूले हत्यामा प्रयोग गरेको लट्ठी खोसेर लुकाइदिएकी थिइन्। ऊ बारम्बार भाउजूलाई खोज्दै बकिरहेको थियो, त्यो लट्ठी कि मलाई दिनुहोस् कि फालिदिनुहोस्। यदि त्यो लट्ठी नफाले वा मलाई नदिए हाम्रो घरमा अर्को जना पनि मर्छ वा म मर्छु। तर भाउजूले लट्ठी उसलाई दिइनन्। केही समयमा प्रहरी आयो र हत्यारालाई नियन्त्रणमा लियो। प्रहरी नियन्त्रणमा आइसकेपछि पनि ऊ लट्ठी मागिरहेको थियो। हत्यामा प्रयोग भएको लट्ठी प्रहरीले बरामद गर्यो। प्रहरीले नियन्त्रणमा लिइसकेपछि किन यस्तो गरिस् भनेर सोद्धा आमाको शरीरमा बोक्सी आए। आमा काम नथाल्नुभयो, मैले बोक्सीलाई कुर्दा आमाको मृत्यु भयो भन्ने उसको जवाब थियो। हत्याराकी बहिनी रुँदै भन्छिन्, मलाई मिन्स भएको 7-8 दिनसम्म पनि घर टेक्न दिँदैन थियो, गोठमा एक्लै बस्नु पर्थ्यो। छोरालाई राम्रो हुन्छ भनेर आमा बुबा पनि निकै चोखोनितो गर्नुहुन्थ्यो, व्रत तीर्थ गर्नुहुन्थ्यो, तर आज आमालाई नै मारिदियो। यसै नगरपालिकाको यो दोस्रो हत्या घटना हो। 3-4 दिन अघि मात्र यसै नगरपालिकाको वडा नम्बर 14 कि 45 वर्षीय प्रमिला गिरीलाई घाँस काट्न गएको बेला घाँटी रेटेर हत्या गरिएको थियो।